हेलो वेलकम एभ्रिवान। आज तपाईहरुको लागि डिस्क्रिप्टिभ जियोमेट्रीको ट्रु सेप प्लेनको ट्रु सेप निकाल्ने क्वेशन चाहिँ मैले गरेको छु। हाम्रो क्वेशन चाहिँ यस प्रकार छ, फाइन्ड द ट्रु सेप अफ द गिवन फिगर एन्ड अल्सो फाइन्ड द एंगल विथ एचपी। यसको लागि हामीहरुले एंगल विथ एचपी र ट्रु सेप पत्ता लगाउनु पर्ने छ। यसको लागि दुईटा स्टेप्सहरु इन्भल्भ हुन्छ। फर्स्ट स्टेपमा हामीले प्लेनलाई लाइनमा कन्भर्ट गर्छौं र त्यसपछि त्यो लाइनलाई चाहिँ ट्रु सेपमा कन्भर्ट गर्छौं। यस्तो क्वेशन गर्दाखेरि हामीहरुले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको कतातिर गर्ने, हामीले टप भ्यूतिर गर्ने कि माथितिर फ्रन्ट भ्यूतिर गर्ने। यदि होरिजेन्टल प्लेन को सँगको एंगल भनेको छ भनेपछि हामीले होरिजेन्टल प्लेनतिर काम गर्छौं र एंगल विथ भर्टिकल प्लेन भनेको छ भनेपछि हामीले भर्टिकल प्लेनतिर काम गर्छौं, भनेको माथितिर काम गर्छौं। ल अब क्वेशन सल्भ गर्नतिर लागौं है त। हाम्रो क्वेशनमा दुईटा कुराहरु पत्ता लगाउन भनेको छ। एउटा हाम्रो यो जुन ट्रायंगल दिएको छ यसको ट्रु सेप र अर्को काम भनेको हामीले एंगल विथ एचपी भनेको छ। अब हाम्रो कतातिर काम गर्ने भन्ने कुरा चाहिँ कतातिरको एंगल कोसँगको एंगल निकाल्ने भन्ने कुराले डिटरमाइन गर्छ। एंगल विथ एचपी भनेपछि हामीले तलतिर काम गर्नुपर्ने हुन्छ है त। त्यसको लागि हामीले के गर्छौं त, यता तलतिर काम गर्नको लागि हामीले एउटा लाइन ट्रु लेन्थ निकाल्नु पर्ने हुन्छ र त्यसको लागि हामीले के गर्छौं त, यो जुन यो एचपी तिर काम गर्नु पर्यो भने भीपी मा एउटा लाइन यो एक्सिस लाइनसँग प्यारलल तान्छौं। फर्स्ट काम हाम्रो ए ड्याश देखि लाइन तान्यो प्यारलल, त्यो पोइन्टलाई चाहिँ एक्स ड्याश भन्यो। बी ड्याश सी ड्याश मा एक्स ड्याश भन्ने पोइन्ट आयो। यो बीपी सँग बीपी एचपी को लाइनसँग एक्सिस लाइनसँग हामीले प्यारलल तानिसकेपछि त्यसपछि जुन यो एक्स ड्याश भन्ने पोइन्ट छ यसलाई हामी तल ट्रान्सफर गर्छौं। यो अर्को भ्यूमा हामीले ट्रान्सफर गर्छौं। ट्रान्सफर गरिसकेपछि यो लाइन यो बीसी बी ड्याश सी ड्याश भन्ने लाइनमा थियो, त्यसैले गर्दा यहाँ पनि बीसी लाइनमा नै पार्नु पर्यो र त्यो पोइन्टलाई हामीले एक्स भन्छौं। यो एक्स भन्ने पोइन्ट आइसकेपछि ए ड्याश र एक्स ड्याश जोइन भएको छ, त्यसैले गर्दा हामीले ए र एक्स लाई पनि जोइन गर्छौं। यो एएक्स जोइन भइसकेपछि यसपछिको काम हामीले के गर्छौं त, जुन यो एएक्स भन्ने ट्रु लेन्थ भइसकेको छ, यता यो एक्सिस लाइनसँग प्यारलल भइसकेपछि यता टप भ्यूमा चाहिँ हाम्रो ट्रु लेन्थ आइसक्छ। फ्रन्ट भ्यूमा प्यारलल छ लाइन भनेपछि टप भ्यूमा ट्रु लेन्थ आउँछ। त्यसैले गर्दा अब हामीले के गर्छौं, यसपछिको स्टेपमा यो जुन प्यारलल लाइन छ यसलाई एक्सटेन्ड गर्छौं र सँगसँगै यो दुईटा पोइन्टहरुलाई पनि हामीले त्यही लाइनसँग प्यारलली लग्छौं। यो प्यारलली लगिसकेपछि कुनै लाइनलाई पोइन्टमा कन्भर्ट गर्नको लागि त्यससँग परपेन्डिकुलर एउटा प्लेन बन्नुपर्छ। त्यसैले गर्दा हामीले एउटा नयाँ प्लेन यहाँ क्रिएट गर्छौं जुन यो प्रोजेक्सन लाइनहरुसँग परपेन्डिकुलर छ। त्यो प्लेनको नाम चाहिँ हामीले एबीपी र एचपी भन्छौं। यो एबीपी एचपी आइसकेपछि अब हामीले के गर्छौं त, यो भन्दा जुन अगाडिको एक्सिस छ त्यो एक्सिसबाट एभ्री पोइन्टहरु मेजर गरेर यहाँ करेस्पोन्डिङ लाइनहरुमा हामीले राख्छौं। जस्तै ए मेजर गर्छौं र ए को लाइनमा राख्छौं, कति टाढा छ, यो एक्सिस भन्दा ए कति टाढा छ, यहाँबाट ए त्यति नै टाढा राख्छौं। त्यस्तै यो एक्सिस लाइनबाट बी कति टाढा छ त्यो नै हामीले यो एक्सिसबाट बी कति टाढा छ यहाँ राख्छौं। यो एक्सिसबाट सी जति टाढा छ त्यति नै यहाँबाट यतातिर सी लाई राख्छौं। त्यसको लागि हामीले फर्स्ट काम सी भन्ने पोइन्टलाई ट्रान्सफर गर्यौं यतातिर, सी पोइन्ट आयो। त्यस्तै ए भन्ने पोइन्टलाई यता ए आउँछ, त्यस्तै बी भन्ने पोइन्टलाई यता बी भन्ने पोइन्ट आउँछ। र यो तीनवटा पोइन्ट आइसकेपछि अब हामीले यिनीहरुलाई जोइन गरिदिन्छौं।
ए बी र सी एकअर्कासँग जोइन भएको छ, त्यसैले गर्दा ए बी र सी लाई हामीले जोइन गर्छौं। यो तीनवटा पोइन्टरलाई जोइन गरिसकेपछि यहाँ एउटा लाइन आयो भनेपछि यो प्लेन लाइनमा कन्भर्ट भइसक्यो। यो AX भन्ने लाइन चाहिँ यहाँ पोइन्टमा कन्भर्ट भइसक्यो। अब यसपछिको स्टेपमा हामीले जुन यो प्लेन लाइनमा कन्भर्ट भइसकेपछि यससँग परपेन्डिकुलर भएर यतादेखि हेर्दा हाम्रो यो जुन प्लेन छ यसको ट्रु सेप देखिन्छ। कहिले पनि एक्जुलरी भ्यूबाट हेर्दाखेरि, एक्जुलरी भ्यू भनेको यो प्लेनसँग प्यारलल बसेर अब्जर्भर प्यारलल बसेपछि परपेन्डिकुलर रेहरू जान्छ र त्यसले गर्दा चाहिँ यो ट्रु सेप आउँछ। त्यसैले गर्दा हामीले यसो के गर्छौं त, एउटा नयाँ एक्सिस क्रिएट गर्छौं जुन चाहिँ त्यससँग प्यारलल छ। त्यो एक्सिसको नाम चाहिँ AVP AHP दिन्छौं। यो AVP भन्ने यो प्लेन भयो, AHP भन्ने यताको प्लेन भयो। यति गरिसकेपछि हामीले एभ्री इन्डिभिजुअल पोइन्टहरुबाट प्रोजेक्सन लाइनहरु तान्छौं। प्रोजेक्सन लाइन जहिले पनि एक्सिससँग परपेन्डिकुलर हुनुपर्छ। त्यसैले गर्दा यो पोइन्टबाट पनि यससँग परपेन्डिकुलर र परपेन्डिकुलर लाइनहरु हामीले तान्छौं। त्यसै यो तीनवटा लाइनहरु परपेन्डिकुलर लाइनहरु आयो। यो परपेन्डिकुलर लाइनहरु आइसकेपछि अब मेजरमेन्ट राख्नु पर्यो। ए बी र सी भन्ने पोइन्ट हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौं त, यो भन्दा अगाडिको एक्सिस जुन छ, यो भन्दा अगाडिको एक्सिस भनेको HP AVP भन्ने एक्सिस, त्यसबाट हामीले करेस्पोन्डिङ पोइन्टहरु मेजर गर्छौं। जस्तै ए भन्ने पोइन्ट मेजर गर्छौं र ए कै लाइनमा राख्छौं, बी भन्ने पोइन्ट बी कै लाइनमा, सी भन्ने पोइन्ट सी कै लाइनमा। सी भन्ने पोइन्ट मेजर गर्यौं र यतातिर राख्यौं। त्यस्तै ए भन्ने पोइन्ट मेजर गर्यौं र एकै लाइनमा यहाँ राख्यौं, एक्सिस भन्दा कति टाढा छ, र बी भन्ने पोइन्ट मेजर गर्छौं अनि बी पनि राख्छौं। यति राखिसकेपछि हामीले यो तीनवटा पोइन्टहरुलाई अब जोइन गर्छौं। जोइन गरिसकेपछि हाम्रो रिक्वायर्ड ट्रु सेप वाला ट्रायंगल आइसक्यो। यो ट्रु सेप आइसक्यो। यसको नाम हामीले क्यापिटल लेटर ABC दिन्छौं। अब यो भइसक्यो, ट्रु सेप आइसक्यो। ट्रु सेप आइसकेपछि हामीलाई एउटा काम भइसक्यो र अर्को काम के भनेको छ त, हाम्रो एंगल निकाल्न। एंगल विथ HP, प्लेनको एंगल विथ HP। प्लेन जब लाइनमा कन्भर्ट हुन्छ त्यतिबेला नै यसको एंगल विथ HP आएको हुन्छ। यो जुन एक्सिस लाइन छ, एक्सिस लाइनसँग प्यारलल एउटा लाइन तानिसकेपछि यो हाम्रो एंगल भनेको एंगल विथ HP हुन्छ। यो लाइन तान्यौं, यो थीटा भन्ने एंगल भनेको यो एंगल विथ HP हो। अब यो आइसकेपछि हाम्रो दुईटै रिक्वायर्ड चीजहरु। यति गरेपछि हाम्रो क्वेशन कम्प्लिट हुन्छ। यदि फेरि पनि केही नबुझेको अथवा अरु पनि केही क्वेरी छ भने प्लिज लेट मी नो एन्ड प्लिज फिल फ्री टु कमेन्ट डाउन बिलो।